नमस्कार रातोपाटी अर्थविशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन आज रातोपाटी अर्थविशेषमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ हुनुहुन्छ उहाँसँग हामी नेपालको पछिल्लो प्राधिकरणको आर्थिक स्थिति भारतर्फ भइरहेको निकासीको स्थिति र नेपालमा बढिरहेको बिजुलीको खपतको स्थितिका विषयमा कुराकानी गर्नेछौँ यस्तै उहाँसँग गत आर्थिक वर्षमा प्राधिकरणले कमाएको नाफाका कारणहरू के कारणले कमायो त भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ आराम हुनुहुन्छ धन्यवाद ठिक छ सबै ठिकै छ चलिरहेछ प्राधिकरणको दोस्रो कार्यकालमा हुनुहुन्छ तपाईँ पहिलो कार्यकाल सकेर बिदा भएर गइसकेपछि दोस्रो पटक फर्किनु भएको छ कसरी बित्दैछ दोस्रो कार्यकाल अब दोस्रो कार्यकालको करिब एक वर्ष भयो अब एक वर्ष ग्याप भयो ग्याप भएपछि त्यो ग्यापलाई चाहिँ फुलफिल गर्नलाई अलिक केही समय लाग्यो किनभने धेरै चाहिँ ह्युमन रिसोर्सको म्यानेजमेन्ट प्लस चाहिँ तपाईँ मेटेरियल म्यानेजमेन्ट धेरै कुराहरू गर्नुपर्ने थियो त्यो व्यवस्थापन गर्न केही समय लाग्यो अहिले हामी अब फुल फ्लेजमा विद्युत प्राधिकरण पहिलेकै लयमा फर्किएको छ हामी विद्युत प्राधिकरणलाई देशभरि एउटा सशक्त रूपमा अगाडि बढाउँदै नेपालको एउटा ठुलो संस्था त छँदैछ यसलाई यसको सर्भिस डेलिभरी विद्युतको सेवाको गुणस्तर र प्राधिकरण आफ्नै जुन वित्तीय अवस्थालाई एकदम राम्रो अवस्थामा पुर्याउने हिसाबले अगाडि बढेका छौँ हाम्रो यसमा हामीले सफलता हासिल गरेका छौँ तपाईँले पहिलो कार्यकालमा लोड सेडिङ अन्त्य गरेर वाही पाउनुभएको थियो होइन दोस्रो कार्यकाल सुरु गरेपछि बिचमा इन्डियामा मूल्य वृद्धि हुँदा बिजुलीको मूल्य बढ्दाखेरि नेपालमा केही समय लोड सेडिङ पनि भयो जसले बिचमा तपाईँको अलिकति आलोचना पनि भयो त्यो हिसाबले हेर्दाखेरि तपाईँलाई दोस्रो कार्यकाल नफर्किन पाएको भए पो हुन्थ्यो कि भन्ने त्यस्तो त केही लाग्छ होइन त्यहाँ नेपालमा लोड सेडिङ कहिले पनि भएन पहिलो कुरा त्यो तपाईँको स्टेटमेन्ट म काट्छु लोड सेडिङ कहिले पनि भएको छैन र नेपालमा चाहिँ केही प्रवृत्ति यस्ता छन् विद्युत प्राधिकरण घाटामा गयो भने रमाउने नेपालमा लोड सेडिङ भयो भन्न पायो भने रमाउने व्यक्तिहरूको अभिव्यक्ति हो त्यो होइन लोड सेडिङ कहिले पनि भएको थिएन इन्डस्ट्रीमा प्राविधिक रूपले केही समय एक दुई दिनलाई समस्या आएको प्राविधिक समस्या हो त्यो प्राविधिक समस्या भनेको के हो भने तपाईँ इन्डिया होल इन्डियामै समस्या थियो त्यो होइन चाइनामा त एक महिनासम्म चाहिँ हिजो पनि मैले न्युज हेरिरहेको थिएँ चाइनामा चाहिँ छ दिन इन्डस्ट्री बन्द गरेको छ होइन होल इन्डियामा समस्या थियो अचानक एकैचोटि आएको समस्याको सर्ज चाहिँ नेपालमा केही समय एक दुई दिनलाई इन्डस्ट्रीहरूमा डिस्टर्ब भएको थियो है त्यसलाई लोड सेडिङ भन्न मिल्दैन मेरो आज पनि त अप्पर तामाको सिचन 456 मेगावाट छ आजको दिन 456 मेगावाटको पावर प्लान्ट बन्द भयो भने के हुन्छ होइन कालीगण्डकी बन्द भयो भने के हुन्छ समस्या आउँदैन त्यो तत्कालको समस्या आउँछ त भुइँचाल आयो देशभरिको चाहिँ पावर प्लान्टहरू चाहिँ बन्द गर्नु पऱ्यो समस्या आउँदैन यो सर्ज हो त्यस्तालाई लोड सेडिङ भयो भन्न मिल्दैन अहिले युरोपमा हेर्नुहोस् कति चाहिँ इनर्जीको हाहाकार छ भन्नुहोस् त इनर्जीले कटौती युरोपले पुरै कन्ट्रीहरूले 20% इनर्जी कटौती गरिरहेको छ होइन यो त वर्ल्डमा आएको एउटा विभिन्न किसिमको सर्ज मात्रैको नेपालमा अझ के पनि भएको थिएन के पनि भएको होइन तर त्यसलाई चाहिँ हल्ला बनाएर अहिले नै नेपाल मात्रै यस्तो संस्था देश हो जहाँ चाहिँ विश्वमा ऊर्जाको सङ्कट हुँदाखेरि नेपालले विद्युत एक्सपोर्ट गरिरहेछ त निर्यात गरिरहेछ त चाइनामा समस्या छ इन्डियामा समस्या छ बङ्गलादेश समस्या छ श्रीलङ्का समस्या छ युरोप समस्या छ यस्तो आक्रान्त हुँदाखेरि नेपालको हाइड्रो पावर त बिग्री भइरहेछ त त्यो भएकोले यो केही चाहिँ तत्त्वहरू नेपालमा छन् सधैँ नेगेटिभिटीमा रमाउने सधैँ नेगेटिभमा रमाउने नेपालमा लोड सेडिङ भयो भने पनि रमाउने अथवा भन्न पायो भने रमाउने विद्युत प्राधिकरण घाटामा भयो भन्न पायो भने रमाउने संसदमै बोल्छन् होइन कम्तीमा विद्युत क्षेत्रको एक्सपर्ट त हामी नै हौ नि हामीलाई सोधेर चाहिँ विद्युतको बारेमा बोल्यो हुन्छ नि
होइन तर सबै सबै एक्सपोर्ट त हुँदैन नि के डाटा भन्ने के भइरहेछ भने हामीलाई थाहा छ नि हामीले यो केही पनि भएको होइन लोड सेडिङ भएको पनि होइन तत्कालको चाहिँ अल्पकालीन एक दुई दिनको समस्या हो समस्या समाधान भयो त त्यही बेला समस्या समाधान भयो होइन अलिकति एक दुई दिन हामीलाई महँगोमा किन्नुपर्ने हो र भयो होला महँगोमा बेच्नु पनि पाएँ नि त अस्ति 12 रुपियाँ आइसीमा बेच्यौँ नि त होइन यस्तोलाई सबै कुरा चाहिँ सबैको एक्सपर्ट हुँदैन कि तपाईँ पहिलो कार्यकालमा देशमा लोड सेडिङ हटाउनका लागि बढी केन्द्रित हुनुहुन्थ्यो अहिले दोस्रो इनिङ्समा हुनुहुन्छ प्राधिकरणमा यो दोस्रो इनिङ्स भनेको दोस्रो कार्यकाल चाहिँ केमा बढी केन्द्रित गर्नुहुन्छ सर अहिले यस्तो छ पहिलो कार्यकालमा मैले भन्दै गर्दाखेरि देशमा लोड सेडिङ अन्त्य भनेको 60% जनता जहाँ विद्युत एक्सेस पुगेको थियो त्यो एक्सेस पुगेको जनताको लोड सेडिङको अन्त्यको कुरा थियो तर 40% जनतामा जहाँ विद्युतै पुगेको थिएन त्यसको सबभन्दा ठुलो काम हामीले त्यहाँ पनि गरेका छौँ 24 घन्टा बत्ती नपुगेको ठाउँमा यति म्यासिभ इलेक्ट्रिफिकेसन गऱ्यौँ गाउँ गाउँमा विद्युतीकरण गऱ्यौँ गाउँ गाउँमा विद्युत दियौँ 24 घन्टा विद्युत थिएन त त्यहाँ त होइन अहिले हामीले एक्सेस पुर्याएका छौँ त्यो भएको हुनाले करिब 93% जनताले 3-4 वर्ष 100 वर्षमा 60% जनताले विद्युत पुगेको थियो अहिले चाहिँ करिब करिब चाहिँ 93% जनताले ग्रिडको विद्युत पाएको छ अपग्रिड सहित गर्दाखेरि करिब करिब 96-97% जनताले विद्युत पाएको छ अहिले यो ठुलो उपलब्धि हो नेपालको अनि त्यो सँगसँगै हामीले विद्युत प्राधिकरण मात्रै एउटा संस्था हो जसले सधैँ विद्युतको भाउ घट्दा घटाउँदै गयो बढाएको छैन अहिले 3-4 वर्षमा विद्युतको भाउ करिब 20-25% घटेको छ 1% भनेको मलाई 1 अरब रुपियाँ हो 25 अरब त विद्युतको भाउ घटाएर हामीले घट्यौँ यति विद्युतको भाउ घटाइ घटाइ पनि विद्युत प्राधिकरणले 16 अरब नाफा गर्न सफल भयो यो ठुलो कुरा हो नि होइन र नेपालको करिब 15-16 लाख ग्राहक जो छ उहाँले 20 युनिटसम्म फ्री विद्युत चाहिँ उपभोग गरेर आउँछ फ्रीमा मैले एउटा ग्राहकलाई विद्युत पुर्याउनको लागि एभरेजमा 2 करोड रुपियाँ लाग्छ जबकि मैले महिनाको 30 रुपियाँ लिन्छु त्यहाँबाट त्यही ग्राहकले इन्टरनेट र चाहिँ अरू सर्भिसको लागि 800-900 रुपियाँ महिनाको तिर्नुहुन्छ पर मन्थ मोबाइलमा अर्को थप तिर्नुहुन्छ 500-1000 रुपियाँ महिनाको एकजनाले तिर्छ भनेपछि विद्युतले यति धेरै सुविधा दिइरहेको छ खानेपानीमा हामीले 50%भन्दा बढी सस्तो गरेका छौँ 5 रुपियाँमा चाहिँ विद्युत दिएका छौँ इलेक्ट्रिकल चार्जिङमा हामीले त्यत्रो सस्तो 4-5 रुपियाँमा दिए पर किलोमिटर 50-60 पैसा पनि पर्दैन जब डिजलमा चल्नुहोस् त 20 रुपियाँ पर्छ 1 किलोमिटर चाहिँ तपाईँ गुड्नको लागि 15-20 रुपियाँ पर्छ इलेक्ट्रिकल चढ्नुहोस् त कहिले 1 रुपियाँ पनि पर्दैन होइन अनि सिँचाइमा जानुहोस् 2 रुपियाँमा सिँचाइ फ्रीमा गरेको छ त्यो त यो फ्री जस्तै हो होइन यत्रो कन्ट्रिब्युसन गर्दा गर्दै पनि विद्युत प्राधिकरण देशको एउटा नाफा कमाउने ठुलो संस्थाको रूपमा स्थापित गरेका छौँ त्यो भएको हुनाले अहिलेको मेरो सेकेन्ड कार्यकाल भनेको अहिले रिलायबल एकदम गुणस्तरीय विद्युत र भरपर्दो विद्युत सप्लाई गर्नु देशको लागि अति जरुरी छ यो रोड पनि तपाईँ एकैचोटि बन्दैन हेर्नुहोस् रोड बन्नलाई पहिला ट्र्याक खुल्छ त्यसपछि ग्राभेल हुन्छ त्यसपछि पिच हुनलाई 20 वर्ष लाग्छ हो यस्तै हो विद्युत पनि पहिला हामी विद्युत पुर्याउनुपर्छ घर घरमा विद्युत पुर्याउनु पऱ्यो त्यो भनेको 100% रिलायबल नहुनसक्छ तर अहिले तपाईँको दोस्रो कार्यकाल विद्युतीय पूर्वाधार निर्माणमा र विद्युत खपतमा बढी जोड छ भनेर भन्दा विद्युत खपत मात्रै होइन विद्युतको रिलायबल क्वालिटी सप्लाई र दूर दराजका चाहिँ गरिब जनतामा विद्युत पुर्याउने 100% इलेक्ट्रिफिकेसन र नेपालमा उत्पादित विद्युत लाई खेर नजाने गरेर बढी भएको बिजुली चाहिँ क्रस बोर्डर जुन इन्डिया बङ्गलादेशमा बेच्नको लागि हामीले जुन गऱ्यौँ त्यो ठुलो उपलब्धि हो हामीलाई यो जुन हामीले ट्रेडिङ गऱ्यौँ यो अन्तर्राष्ट्रिय ट्रेडिङ गऱ्यौँ डलर कमाइरहेछ त आज डलरको समस्या भएको देशमा अहिले चाहिँ करिब करिब 3-4 महिनामा हामीले करिब करिब चाहिँ 6 अरब पैसा त कमाएका छौँ डलर हो नि त्यो त होइन अब नेक्स्ट इयरबाट यो चालु आर्थिक वर्षबाट हामी नेट एक्सपोर्टरको रूपमा हुन्छौँ
हामी 15-16 अरब पैसा कमाउँछौँ भनेको त्यसपछि वार्षिक रूपमा त्यसपछि त्यसपछिको वर्षहरूमा बढ्दै जान्छ पाँच वर्षभित्र वर्षको 2 खरब रुपियाँ चाहिँ हामी विद्युत एक्सपोर्टबाट कमाउँछौँ भनेर हाम्रो एनालाइसिसले देखाएको छ त्यो भएको हुनाले यो जेनेरेसनमा म्यासिभ चाहिँ हाम्रो चाहिँ प्रगति भएको छ प्राइभेट सेक्टरको भन्नुहोस् विद्युत प्राधिकरणकै ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढेको छ प्राइभेट सेक्टरको धेरै हामीले पिपिए अगाडि बढेका छौँ त्यसले गर्दाखेरि प्रोजेक्टहरू धेरै आउने चरणमा छन् हरेक वर्ष 700-800 मेगावाट आउने अवस्थामा पुगेको छ ट्रान्समिसन लाइनको म्यासिभ चाहिँ हामीले एक्सपान्सन गरेका छौँ र जति पनि लोड आउँछ तिनीहरूलाई इन्फ्रास्ट्रक्चर बनाइदिने र देशभरिको काठमाडौँ लगायत देशभरिको चाहिँ जुन सिटीहरू छ तिनीहरूमा 50 वर्षपछि पनि चाहिँ यो इन्फ्रास्ट्रक्चर वितरणको कारणले सबस्टेसनको कारणले सप्लाई गर्न अप्ठ्यारो नपरोस् भनेर अहिले ठुलो ठुलो लगानी गरिरहेको छ यसैमा मैले हजुरलाई जोडेँ काठमाडौँ उपत्यकामा विद्युतीय तार चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर हामीले आयोजना सुरु गऱ्यौँ होइन तर त्यो काम चाहिँ अहिले समस्याग्रस्त देखिन्छ यसको मुख्य समस्याहरू भनेको अन्तर्निकाय सरकारी संस्थाबीच समन्वय नभएर हो कि अन्य निकायहरूले समन्वय नगरेर हो कि के कारणले यो काम चाहिँ छिटो अगाडि बढ्न सकेको छैन होइन यो यस्तो अन्डरग्राउन्ड केबलिङको काम हामीले 3 प्याकेजमा गरेका छौँ एउटा प्याकेज अलिक यो कोभिडकै टाइममा पऱ्यो कोभिडको टाइम भएपछि धेरै काम हुन पनि सकेन कोभिड पछि चाहिँ यो अन्तर निकाय समन्वयको कारणले केही समस्या भएको छ त्यसपछिको 2 प्याकेज ललितपुर भक्तपुर काठमाडौँको 2 प्याकेज हुन्छ त्यसको इम्प्लिमेन्टेसन चरणमा प्लानिङ फेजमा कन्ट्र्याक्टर मोबिलाइजेसनको फेजमा चाहिँ डिजाइनको फेजमा अलिक केही समय लागेको हो र त्यसको चाहिँ अहिले नगरपालिकाहरूसँग नयाँ चाहिँ मेयर साहबहरू आउनुभएको छ उहाँहरूसँग कोअर्डिनेसन गरेर ठाउँ ठाउँमा हामीले सुरु पनि गरेका छौँ र मुख्य समस्या भनेको चाहिँ अन्तर निकाय समस्या जुन सडक विभागले कहिले पनि सहमति नै नदिने जुन समस्या थियो त्यो उहाँहरूसँग पनि सल्लाह गरेर हामीले धेरै कुराहरू छलफलमा अगाडि सहमति जुटाउँदैछौँ मेन रोडहरूमा समस्या हो अहिले बर्खामा त 4 उहाँले दिनै हुन्न त्यो त गरेर पनि सम्भव छैन त्यो अब बर्खापछि नै हुने हो त्यो भएको हुनाले यो समस्या के अरे सहमति सहजीकरण कामहरू भइ नै रहेछ अब यसले केही समय टाइम लाग्छ होइन यहाँ के हो भने अन्डरग्राउन्ड भने सजिलो होइन यहाँको चाहिँ अलिकति खन्यो भने त्यहाँ 10 चिज निस्किन्छ त्यो भएको हुनाले त्यो अन्डरग्राउन्ड सजिलो काम होइन सहज रूपले हुने काम पनि होइन तर त्यसलाई एकदमै केही समयलाई असहज हुन्छ जनताले पनि त्यसलाई बुझ्नुपर्छ मलाई चाहिँ के लाग्छ भने केही राम्रोको लागि केही समय नराम्रो पनि हेर्नुपर्छ त्यो चाहिँ म आम पब्लिकलाई पनि आह्वान गर्छु तर अन्डरग्राउन्ड गर्ने तार हटाउने भन्ने कुरा चाहिँ सजिलो विषय होइन एकदमै गाह्रो विषय छ यसलाई घर घरसम्म चाहिँ अन्डरग्राउन्ड घर घरसम्म पनि पुर्याउनु पऱ्यो नि त्यसपछि मात्रै मैले तार हटाउन सकिन्छ त्यो तार हटाउने भने त लास्टमा मैले सबै कुरा चाहिँ चार्ज गरेपछि व्यवस्थित गरिसकेपछि वैकल्पिक सोर्सबाट दिइसकेपछि मात्रै हटाउन सकिन्छ त्यो कारणले त्यो काममा टाइमै लाग्ने काम हो त्यो काम भइरहेछ त्यो काम हुन्छ केही समय लाग्छ होइन प्रतिशत तपाईँले एउटा कन्ट्र्याक्टको 40-60% जति सकिसकेको छ अब अर्को कन्ट्र्याक्टको सुरु नै भइरहेछ कामै भइरहेछ पोखरा लगायतमा सबैमा त भित्रभित्र सबै त गर्न सकिँदैन मेन रोडमा गर्ने हो अब सबै गर्नलाई त इन्भेस्टमेन्ट पनि चाहिन्छ टाइम पनि चाहिन्छ र त्यो मात्रै होइन अन्डरग्राउन्ड भने चाहिँ हामीले ब्युटिफिकेसनको लागि केही गर्ने भनेर त्यो अगाडि बढेको केही हाम्रो चाहिँ सप्लाईको लागि पनि प्रब्लम छ तर काठमाडौँ सिटीलाई अब नेक्स्ट 50-100 वर्षपछि जुन डिमान्ड आउँछ त्यसलाई सप्लाई कसरी गर्ने त त्यो गर्नको लागि के प्लान गर्नुपर्छ त अहिले नै किनभने तपाईँ 10 त जग्गा पनि किन्न सक्नुहुन्न काहीँ पनि लाइन नै लान सक्नुहुन्छ मैले यो लाइनबाट त्यो 3,000-4,000 मेगावाट सप्लाई गर्न सक्दैन त्यो कारणले 3,000-4,000 मेगावाट 5,000 मेगावाट आयो भने पनि सप्लाई गर्ने चाहिँ लाइनहरू 100-220 केबीका लाइनहरू रिङ वरिपरि काठमाडौँ वरिपरि रिङ भित्रभित्र चाहिँ हाम्रो नदी करिडोरमा चाहिँ 220 केबी 132 केबीका लाइन र भित्रभित्र अन्डरग्राउन्ड हाई भोल्टेज ट्रान्समिसन लाइन सबस्टेसनहरू 20-30 सबस्टेसनहरू बनाउने काम सुरु भएको छ अगाडि बढाइसकेको छ यो सबै के को लागि भन्दाखेरि रिलायबल क्वालिटी सप्लाईको लागि हो तपाईँ अहिले
अहिले आएर म अहिलेको अहिले युरोपको अमेरिकाको जापानको सिस्टम खोजेर मिल्दैन म भन्नुपर्छ पब्लिकले पनि बुझ्नुपर्छ किनभने त्यो सिस्टम बनाउनलाई उनीहरूलाई सयौँ वर्ष लाग्यो उनीहरूले इतिहास अरबौँ बिलियन डलर लगानी गरेछ लगानी पनि चाहिन्छ टाइम पनि चाहिन्छ मैले आजको आज ल्याएर चाहिँ काम गर्न सक्दैन मलाई प्रोक्योरमेन्ट गर्न 6 महिना लाग्छ त्यसपछि लगानी जुटाइसकेपछि पनि लगानी चाहियो सरकारसँग त्यो सबै लगानी हुँदैन अहिले विद्युत प्राधिकरणले केही कमाइरहेछ लगानी पनि गरिरहेछ नि त्यो अहिले विद्युत प्राधिकरणले कमाउने भनेको लगानीको लागि हो त्यही जनताकै सेवाको लागि हो रिलायबल सप्लाई क्वालिटी सप्लाई दिनको लागि हो डिमान्ड बढाउनको लागि हो डिमान्ड बढाउने भने के हो तपाईँले 100% 24 घन्टा म एक सेकेन्ड पनि बत्ती जाँदैन जति तान्न सकिन्छ तान्नुहोस् भन्ने अवस्था पुग्यो भने डिमान्ड त अटोमेटिकली बढ्छ नि हो त्यो स्थिति पुर्याउनलाई त मैले इन्भेस्टमेन्ट गर्नुपर्छ टाइम चाहिन्छ त्यो गरिरहेछ उहाँले त्यो देशैभरि काठमाडौँ मात्रै होइन देशैभरिको सिटीमा गरेर 18 सिटीको प्लानिङ गरेर गरिरहेछ मैले त्यसको लागि त्यो करिब 3-4 खरब लगानी चाहिन्छ त्यो लगानीको लागि लगानी जुटाउने प्राधिकरण आफैले गर्ने सरकारले गर्ने ऋण लिने सबै काम अगाडि बढिरहेछ यो त भयो बिजुलीको खपत बढाउनका लागि आवश्यक पूर्वाधार कसरी तयार पार्ने भन्ने कुरा अघि तपाईँले भारततिरको निर्यातको कुरा गर्नुभएको थियो अहिले भारतमा निर्यात गर्दाखेरि प्रति युनिट कति रुपियाँ सरदरमा हामीले कमाइराखेको छ यस्तो हुन्छ यो पनि तपाईँले पनि पोलिटिकल पार्टीका नेताहरूले यतिमा बेच्यो रे 38 रुपियाँमा बेच्यो रे भन्ने कुरा गर्नुहुन्छ जुन कुरा सरासर गलत हो अहिले नेपालले विद्युत बेचेको भनेको डेली मार्केटमा भोलिको लागि आज मेरो 10 बजीदेखि मेरो टिम रेडी छ टिमले बिडिङ गर्छ होइन बिड गर्छ बिडिङ गरेपछि त्यहाँ त्यो ठुलो इन्डियाको त्यो 20,000 मेगावाटको प्लेटफर्ममा हाम्रो चाहिँ 400-500-300-400 मेगावाट चाहिँ बिड गर्छ सेल बिड गर्छ बाई बिड पनि त्यहाँ आउँछ कसले कतिमा किन्ने भनेर बिड गर्छ कसले कतिमा बेच्ने भनेर बिड गर्छ त्यसलाई अटोमेटिकली जेनेरेट गर्छ एउटा प्राइस त्यो प्राइसमा मैले बेचे पनि किने पनि त्यही हो प्राइस मैले यति बेच्छु भनेर कहाँबाट पाउँछ र होइन फिक्स प्राइस हुँदैन हरेक दिन हरेक 15 मिनट सेकेन्डमा फरक हुन्छ 15 मिनटमा रेट फरक हो रेट पनि हुन्छ क्वान्टिटी पनि फरक हुन्छ अब मैले 96 ब्लकमा एभरेजमा अस्ति मैले एभरेज 10 रुपियाँसम्म पनि पाएँ 10 रुपियाँ आइसी सम्म पनि पाएँ होइन रातभरि मैले 12 रुपियाँ आइसी पनि पाएँ रातभरि होइन कहिले चाहिँ इन्डियामा पनि ठुलो चाहिँ पानी पर्छ डिमान्ड कम हुन्छ अथवा आइतबार उनीहरूको डिमान्ड कम हुन्छ किन बिदा हुन्छ बिदा आइतबारको रेट अलिकति कम हुन्छ त्यो सबै हिसाब गरेर कुनै बेला चाहिँ हामीले 10 रुपियाँसम्म पनि पायौँ कुनै बेला हामीले 4 रुपियाँ पनि पायौँ कुनै बेला 3.5 रुपियाँ पनि पायौँ कहिले एभरेजमा करिब 5.5-6 रुपियाँको एभरेजमा पाइरहेको छ त्यो भने त मेरो लागि अहिले मैले नेपाली डेभलपरबाट किनेको भने 4 रुपियाँ आइसी नेपाली 4.80 रुपियाँ नेपाली भनेको 3 रुपियाँमा किने हो नि आइसीमा 3 रुपियाँमा आइसीमा किनेर मैले 3 रुपियाँमा बेच्यो भने मलाई फाइदा छ होइन तर मेरो 5.5-6 रुपियाँको आइसीको एभरेजमा मतलब 3-4 महिनाको एभरेज गर्नु पऱ्यो नि तब एक दिनको 15 मिनटको रेट हेरेर त हुँदैन नि होइन मैले महिनाको एभरेज हेर्नु पऱ्यो त्यसपछि वर्षको एभरेज हुनु वर्षभरिको एभरेज के हो भन्ने कुरा हेर्नु पऱ्यो नि वर्षभरिको एभरेज त आउनै बाँकी छ भर्खर त हामीले एक्सपोर्ट गर्न थालेको इम्पोर्टमा पनि त्यही हो मैले इम्पोर्टमा 79 पैसामा पनि किनेको छु होइन कोहीले मलाई 12 रुपियाँ आइसी पनि पऱ्यो होइन अनि 79 पैसामा पनि किनेको छु नि त होइन त्यो भएर पनि त्यो एभरेजमा त वर्षभरिको एभरेजमा धेरै कम आउँछ होइन अब एक दिनको 15 मिनटको चाहिँ प्राइसलाई चाहिँ नेपाल इन्डियामा चाहिँ यतिमा चाहिँ बेच्यो किन्यो महँगोमा किन्यो भन्ने कुरा पनि हुन्छ होइन हुँदै होइन नि त्यो कुनै पनि हालतमा होइन मैले पिपिए गरेर तिमीलाई यतिमा दिन्छु भनेर त्यो 2 वर्षको पिपिए गरेर दिएको भए पो हुनु भने यो त ट्रेडिङ तपाईँ खेलको नियममा लागेसकेपछि खेलको नियम मान्नु पर्दैन होइन स्विकार्नु पऱ्यो नि होइन त्यो खेलमा कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ तर हामी लङ टर्म पिपिए पनि गर्दैछौँ सर्ट टर्म पिपिए 6 महिना 1 वर्षको पनि गर्दैछौँ छैन त्यस्तो हाम्रो बिआरसँग त एउटै रेट छ हामीले दिए पनि एउटै रेट हो उसले दिए पनि एक्सचेन्ज सिस्टम एक्सचेन्ज सिस्टम हो
अब अलिकति प्राधिकरणको नाफातिर केन्द्रित हौँ. गत आर्थिक वर्ष प्राधिकरणले 16 अर्ब रुपियाँ नाफा कमायो, होइन? यो एकदमै अहिलेसम्मको उच्च नाफा हो. यो नाफा कमाउनुका आधारहरू जस्तो हामीले चुहावट रोकेर कति गऱ्यौँ होला, भारततिर निकासी गरेर कति कमायौँ होला, कुन कुन आधारहरूले चाहिँ यो नाफा हामीलाई यति धेरै बढायो र अहिलेसम्म नकमाएको नाफा कमाउन मद्दत गर्यो? पहिलो कुरा, तपाईँ नाफा कमाउने भनेको त मैले सेल्सलाई म्याक्सिमाइज गर्नुपर्छ, होइन? सेल्स बढाउनु पऱ्यो. मेरो कर्मचारी त त्यही हुन्छ, तर सेल्स बढाउनु पऱ्यो नि. अब 4-5 वर्ष अगाडि म आउँदाखेरि भन्दा अहिले सेल्स कति बढेको छ भन्दा 3 गुणा सेल्स बढेको छ. सेल्स बढेको छ, होइन? 3 गुणा सेल्स बढेको छ. सेल्स जति बढ्छ त्यति नै हामीलाई मार्जिन बस्छ. अर्को कुरा, अहिले यसपालि नै भन्दाखेरि करिब करिब 20-25% हाम्रो चाहिँ खपत बढ्यो, होइन? अर्को कुरा के हो भने हाम्रो आन्तरिक जेनेरेसन, विद्युत प्राधिकरणको हाइड्रो पावरहरूले जेनेरेट गर्ने विद्युत चाहिँ करिब 4 अरबको विद्युत यसपालि हामीले बढी जेनेरेट गर्यौँ. 4 अरब बराबर 4 अरब रुपियाँ, है? 4 अरब रुपियाँ भन्दा बढीको चाहिँ विद्युत हामीले बढी जेनेरेट गर्यौँ, है? करिब करिब 40 करोड युनिट चाहिँ हामीले बढी जेनेरेट गरेका छौँ भन्यो भने करिब 9-10 रुपियाँको हिसाब गरेर त्यही आउँछ. अनि तपाईँको यति त्यो जेनेरेट लास्ट इयर हाम्रो करिब करिब 15-20% कम जेनेरेट गरेको थियो. त्यो जेनेरेट गर्नलाई के गर्नुपर्छ? तपाईँले त्यसलाई इन्ट्याक्ट राख्नु पऱ्यो, कर्मचारी खटाउनु पऱ्यो. एक दिन एउटा पावर प्लान्ट बन्द गऱ्यो भने मलाई 3 करोड रुपियाँ जान्छ. एउटा पावर प्लान्ट बन्द भयो भने त्यो त 24 घन्टा मोनिटरिङ गर्नुपर्छ नि. त्यो मोनिटरिङ गर्नु पऱ्यो, त्यो सबै पावर प्लान्टलाई म्याक्सिमम् चलाउनु पऱ्यो, त्यो गर्नु. अनि त्यसपछि तामाकोसी लगायत हाम्रा प्रोजेक्टहरू, प्राइभेट सेक्टरका प्रोजेक्टहरूलाई म्याक्सिमम् हामीले सेल गर्न सक्नु पऱ्यो. हामीले त्यो त्यसलाई चाहिँ स्पिल गर्नु भने त्यो खेर गयो नि. त्यो अब त्यहाँबाट मैले त्यो लिएर इन्डियामा बेच्यो भने मलाई फाइदा भयो नि. 4 अरब रुपियाँ त मैले इन्डियाबाट बेचेर कमाएको छु. चार गत आर्थिक वर्षमा त्यो त 2 महिना बेच्या त हो, होइन? जेठ असारमा बेच्या हो. अब कार्तिक मङ्सिरतिर त 39 मेगावाट बेच्या थियो, होइन? खासै बेच्या थिएन. 2 महिना बेचेर मैले 1.5 महिनै भनौँ न, जेठको पनि अन्तिम अब हाफ उसबाट बेच्या हो, हामीले 4 अरब कमायो नि त. त्यो त नबेचेको भए के हुन्थ्यो? खेर जान्थ्यो, एउटा कुरा. अनि लास्ट इयर भन्दा हामीले करिब करिब 2% हामीले लस घटायौँ. 1% भनेको 1 अरब हो, मैले 2 अरब आयो. चुआउट घटायौँ, त्यसलाई 2 अरब आयो, 2 अरब रुपियाँ आयो, होइन? 2 अरब रुपियाँ आयो. अनि अर्को कुरा भनेको तपाईँको यहाँभित्रको रिसोर्स म्यानेजमेन्ट. मसँग त पैसा त छ त, मेरो महिनाको चाहिँ 7-8 अरब पैसा त म त आउँछ त. पेमेन्ट पनि गर्नुपर्छ, खर्च पनि प्राइभेट सेक्टरको चाहिँ आइपिपीको पैसा पनि तिर्नुपर्छ, यता चाहिँ कन्ट्र्याक्टको पैसा तिर्नुपर्छ. तर त्यो पैसाको मात्रै म्यानेज तपाईँले म्याक्सिमम् कसरी गर्न सक्छ? ब्याज कसरी कमाउने, बढी कमाउने? त्यो फाइनेन्सियल म्यानेजमेन्ट एउटा भयङ्कर विषय छ. त्यो फाइनेन्सियल म्यानेजमेन्टबाट मात्रै 3-4 अरब हामीले बढी कमाएको छ. 4 अरब कमाएको ब्याज भयो, अरू अरू हुन्छ नि त, होइन? त्यो अरबौँ पैसा त हामीसँग छ नि त, त्यो पैसा त खेल्नु पऱ्यो नि, होइन? होइन, त्यसलाई कमाउने हिसाबले संस्थाको प्रफिटमा खेल्नु पऱ्यो नि. र अन्य आम्दानीहरू हामी धेरै कमाएका छौँ, होइन? जस्तो इन्टरनेट सेवादेखि लिएर अरू अरू हाम्रो लिज रेन्टहरू हुन्छन्, त्यसलाई कसरी पैसा उठाउने भन्ने हुन्छ. त्यो त नाफा त उहिलेको सिधीसोही थियो. त्यो हामीले कुनै पनि चाहिँ हाम्रो डेडिकेटेड ट्रङ्क देखाएर यति नाफा देखायो भन्छ, त्यो कहिले पनि हाम्रो कुनै पनि वर्षको नाफामा हामीले जोडेका छैनौँ. त्यो चाहिँ रिजर्भ जुन लस थियो त्यसमा लगेर जोडेका छौँ. नाफा हरेक वर्ष हामीले चाहिँ 12 अरब जति चाहिँ 76-77 भन्यौँ, त्योहरू पनि जोडेका छैन. त्यो भएको हुनाले त्यो छुट्टै हो त्यो. तर हामीले यो अहिले नाफा कमाउनुको चाहिँ मेजर पार्ट भनेको कस्ट कन्ट्रोल पनि हो. किनभने कस्ट कन्ट्रोल गर्नलाई कहाँ कहाँ कस्ट कन्ट्रोल गर्ने त त्यो पनि त हुन्छ. भात चाहिँ तपाईँ खर्च बढायो भने त यहाँ त देशभरि त कति गर्छ गर्छ, होइन? खर्च कन्ट्रोल गर्नु पऱ्यो. अनि रेभेन्यू जहाँ जहाँबाट बढी आउँछ म्याक्सिमम् गर्नु पऱ्यो, होइन? अब खर्च कन्ट्रोलमा चाहिँ विशेष ध्यान दिनु पऱ्यो.
यी सबै कारणले नै हामी नाफा कमाउन सक्ने हो. नभए त तपाईँको यो घाटा हुनलाई 20 अरब के अरे 16 अरब आज नाफा भन्यौँ, भोलि नै घाटा पनि हुनसक्छ. किनभने यहाँ यति यति लुप होल छ, तपाईँले सबैले टाइट गर्नुपर्छ. त्यो कारणले यसको लागि संस्था प्रमुखले बुझ्नु पनि पऱ्यो नि कहाँ कहाँ के छ भन्ने. नाफा यति धेरै हुनुमा अप्पर तामाकोसी हाइड्रो पावर, यो सुनको अन्डा भनेर निस्कियो भन्न मिल्छ? होइन, अप्पर तामाकोसी मात्रै होइन, अप्पर होइन, अप्पर तामाकोसीलाई त हामीले किन्ने नै हो, बिजुली किन्ने हो, बिजुली किन्ने हो, बिजुली किनेर किनेको बिजुली हामीले यता बेच्ने होइन. अब त्यो हामीलाई हिउँद्याममा त्यो करिब 6 रुपियाँ 70 पैसा करिब 7 रुपियाँ तिर्नुपर्छ त्यसको पर्छ. अब हामीलाई खासै नाफा हुँदैन. बर्खायाममा अलिकति लास्ट इयरको बर्खायामको त हाम्रो स्पिलै भयो अप्पर तामाकोसी होइन. यो गत सालको प्रफिटमा अप्पर तामाकोसीको त्यति कन्ट्रिब्युसन छैन, किनभने हामीले फ्रीमा आएको इनर्जी पनि हामीले खपत गर्न सकेनौँ. स्पिलै भयो त्यो होइन, फ्रीमा आएको इनर्जी पनि स्पिल भयो त, 2-3 महिना त स्पिल भयो त. अनि किनभने भदौदेखि चाहिँ कमर्सियल अपरेसन भएको, म आएको भदौमै हो, साउन 25 गते. त्यसपछि त्यहाँ चाहिँ यो कुरा मिलाउँदा मिलाउँदा धेरै कुराहरू हामीले एक्सपोर्ट गर्न पनि सकेनौँ. त्यो त्यो भएर यो सालको लास्ट इयरको उसमा अप्पर तामाकोसीको कन्ट्रिब्युसन धेरै छैन. तर यो सालमा चाहिँ हामीले अप्पर तामाकोसीको जेनेरेसन अलिक बढी हुँदाखेरि हामीले कन्ज्युम पनि के गर्न सक्ने, एक्सपोर्ट पनि गर्न सक्ने हुँदाखेरि त्यसको कन्ट्रिब्युसन अलिकति बढ्छ, राम्रै हुन्छ. तर त्यस्तै हामीले किनेर डिफ्रेन्स खाने नै हो त्यसमा त. अब यसमा त दुइटै कुरा छ नि, इन्डियामा अलिक सस्तोमा बेच्नु पऱ्यो भने त्यो नाफा पनि हुँदैन, हुँदैन नि. त्यो भएको हुनाले त्यो त्यो रिस्क लिएकोमा कहिले नाफा हुन्छ, कहिले घाटा पनि हुनसक्छ. जस्तो यही विषयमा चाहिँ भारतले नेपालसँग बिजुली किन्दा अप्पर तामाकोसी लगायत चिनको सहभागिता भएका लगानीको आयोजनाबाट, चिनको लगानीबाट बनेका अथवा चिनिया ठेकदार संलग्न भएका आयोजनाबाट उत्पादित बिजुली किन्दैन भन्ने एउटा बजारमा हल्ला छ अथवा त्यो छ, यो चाहिँ वास्तविकता हो अथवा के हो सर? अनि हिजो नेपालमा के भन्थे त भन्नुहोस् त, नेपालको विद्युत कहिले इन्डियामा जान्छ भन्थे, कसैले भन्थे? यहाँ धेरै राष्ट्रवादी साथीहरू हुनुहुन्छ होइन. अब इन्डियामा इन्डियाले 1 रुपियाँको बिजुली नै किन्दैन, किन त यहाँ त यहाँ तिमीहरू चाहिँ खेर जान्छ, तिमीहरू चाहिँ लसमा हुन्छ भनेर भन्ने हिँड्ने थियो, अहिले पनि छ नि. तर तर नेपालको विद्युत त किन्यो त, 400 मेगावाट यहाँ 1000 मेगावाट नेपालमा चाहिँ खेर गइरहने, इन्डियामा चाहिँ कोइला लिएर बाल्नुपर्ने अथवा विद्युतको हाहाकार हुने भने पिपुल लेभलमा जनताको लेभलमा डिस्प्युट हुन्छ अहिले, यो सम्भव छैन. अनि तपाईँ COP26 गएर चाहिँ ग्लोबल वार्मिङ घटाउँछु भन्ने, नेट जेरो इमिसन हटाउँछु भन्ने, नेपालको क्लिन इनर्जी फाल्ने कुरा हुन्छ? इन्टरनेसनल प्रेसर पर्छ. त्यो भएको हुनाले त्यो मात्रै होइन, इन्डियाले किन्दैन भन्ने पनि छैन, किन्छु भनेकै छ त. उहाँले यहाँ यत्रो ठुलो लगानी गरिरहेछ, बङ्गलादेश इन्ट्रेस्टेड छ यसमा, त्यस्तो समस्या होइन, पहिले पनि समस्या थिएन. हामीले धेरै छलफल गरिसकेपछि उहाँले किन्नु भएको छ, अहिले चाहिँ एउटा एक्सचेन्ज मार्केटमा डेली मार्केटमा किनेका छौँ, अब लङ टर्म पनि हुन्छ, अगाडि बढ्छ. आज हाम्रो विद्युत केही गएको छ, अब लगानी चाइनिज लगानी भनेर जुन हल्ला गरेको छ, चाइनिज लगानी भन्दा पनि चाइनिज कन्ट्र्याक्टरको भनेको छ, भोलि आज हामीले बेच्न पनि सकेका छैनौँ नि सबै, हाम्रो जति स्पिल छ त्यो त किनिदिनु भएको छ नि, त्यो पनि आउँछ, बिस्तारै आउँछ, सबै कुरा आउँछ. अथवा चिनिया ठेकेदार र चिनिया लगानीकर्ता संलग्न भएको आयोजनाबाट उत्पादित बिजुली हामीले यहाँ प्रयोग गरेर यसलाई नेगेटिभली नगरौँ, यो अल्टिमेटली नेपालको विद्युत इन्डिया बङ्गलादेशमा जान्छ. अब करिब करिब हामी अन्त्यतर्फ आइसकेका छौँ. सरकारले लामो समयपछि आरओआरमा आधारित आयोजनाबाट बनेका बिजुली किन्ने भनेर पिपिए खुलाउने भन्ने निर्णय गरेका छन्. यो आयोजना चाहिँ जस्तो प्राधिकरणको भित्री मनोचाह हेर्दा आरओआरमा आधारित जलविद्युत चाहिँ नकिन्ने, यसबाट हामीलाई भार पर्छ भन्ने एउटा देखिन्छ होइन. आरओआरमा आधारित जलविद्युतको पिपिए खुलाउँदा प्राधिकरणलाई कति भार पर्ला? यस्तो हो, हेर्नुहोस्, विद्युत प्राधिकरण भनेको नेपाल सरकारको एउटा संस्था हो. विद्युत प्राधिकरण भनेको ले जे निर्णय गर्छ अथवा प्राधिकरणले गर्नेको निर्णय भनेको सरकारकै निर्णय मान्नुपर्छ. अब
प्राधिकरणले केही सर्टेन रिस्क नलिने हो भने नेपालमा विद्युत उत्पादन हुन्छ हुँदैन हिजो म चार वर्ष अगाडि पाँच वर्ष अगाडि पहिलो कार्यकालमा आउँदाखेरि त्यही बेला भन्थ्यो त एक मेगावाटको पनि विद्युतको चाहिँ टेकर पे पिपिए गर्नु हुँदैन भनेर 1300 मेगावाट कि 1100 मेगावाटको त त्यहाँ टेक एन्ड पे भनेको चाहियो भने मात्रै लिन्छु भनेर पिपिए गरेर भएछ त कुनै पनि प्रोजेक्टको चाहिँ फाइनेन्सियल क्लोजर भएको थिएन अनि ब्याङ्कले फाइनेन्स गर्छ मार्केट एस्योर नभइकन ब्याङ्कले फाइनेन्स गर्छ गर्दैन नि यो त विद्युत प्राधिकरण एउटै मात्रै चाहिँ संस्था छ जसले चाहिँ वितरण पनि गर्छ अन्त पनि छैन नि किनभने विद्युत प्राधिकरणले सर्टेन रिस्क लिनुपर्छ मार्केटको एस्योरेन्स दिने हो आज हामीले त्यो सबै चाहिँ करिब 6000 मेगावाटको मार्केट एस्योरेन्स दिएको र टेकर पे पिपिए गरेको हुनाले अहिले वर्षको 800,000 मेगावाट आइरहेछ त्यो रिस्क लिए नलिएको भए आज आउँथ्यो त्यो प्रोजेक्ट कुनै प्रोजेक्ट आउँदैन थियो त्यो कारणले सर्टेन रिस्क गभर्मेन्टले लिनुपर्छ त्यो मार्केटको रिस्क हो आज 10 मेगावाटको प्रोजेक्टलाई गएर इन्डियामा पिपिए गर भन्न सक्छ सक गर्छ इन्डियाले पिपिए हामी एग्रिगेटरको रूपमा हामी 10 मेगावाटको 100 प्रोजेक्टको पिपिए गरेर इन्डियामा एकमुष्ट बेचौँ न होइन हामी नै खपत गरौँ किन बेच्ने खपत गरौँ खपत गरे भएन भने केही बिक्री पनि गरौँ हामीले त चाहिँ रिजर्भ मार्जिनको त कुरै गरेका छन् 30% त रिजर्भ मार्जिन हुनुपर्छ कुनै पनि सिस्टममा त्यसको त पे गर्नुपर्छ अहिले त 30% के एक इन्च पनि एक युनिट पनि स्पिल नगरिकन बेचिरहेछौँ हामीले रिजर्भको त कुरै गरेका छैनौँ तपाईँ जर्मनमा हेर्नुहोस् 80,000 मेगावाटको 85,000 मेगावाटको डिमान्ड छ 2,00,000 मेगावाटको उसको चाहिँ क्यापेसिटी छ उसले त रिजर्भ त राखेको छ नि त्यसको त पे गरिरहेको छ नि त्यही भएर महँगो हुन्छ नि हामीले एक युनिट बिजुली रिजर्भ राखेछौँ होइन यो त हाम्रो लागि त रिजर्भ भएर हो त्यो इन्डियाको ग्रिड त त्यो भएको हुनाले यो स्थितिमा विद्युत प्राधिकरणले प्राइभेट सेक्टरलाई एउटा मार्केट दिनुपर्छ रन अफ रिभर प्रोजेक्टले बेफाइदा मात्रै गर्दैन फाइदा पनि गर्छ आज पिपिए गरेर 4 रुपियाँ आइसी पैसामा किनेर मैले 6 रुपियाँ आइसी 7 रुपियाँ आइसीमा बेचिरहेको छु नि फाइदा पनि त छ नि त्यो रिस्क लिएको हुनाले फाइदा भएको हो नि त होइन अनि नेपालमा विद्युत बढी भयो भनेपछि यहाँ इन्डस्ट्री आउँछ नि त होइन अनि मसँग चाहिँ रिस्क छ प्राधिकरण डुब्छ भनेर बस्यो भने यहाँ त लोड सेडिङ गरेरै गर्नुपर्छ लोड सेडिङ गरेको गरेकै गर्नुपर्छ इन्डियाबाट इम्पोर्ट गरेको गरेकै एक दिन इन्डियाले दिएन भने अनि अर्को दिन लोड सेडिङ गर्नुपर्ने स्थिति हुन्छ त्यो स्थिति आउन दिनु हुँदैन हामीले बुझेकोले त्यो भन्नु हुँदैन त्यो भएको हुनाले नेपालको रन अफ रिभर भन्नुहोस् पिकिङ रन अफ रिभरलाई हामीले मार्केट दिनुपर्छ आज त्यहाँ पिपिए गरेको प्रोजेक्ट 7 वर्षपछि आउँछ 2 वर्ष उसलाई फाइनेन्सियल क्लोजर गर्न लाग्छ 5 वर्ष बनाउनु लाग्छ 7 वर्षपछि आउँछ 7 वर्षपछिको डिमान्ड कहाँ पुग्छ भन्नुहोस् न होइन अनि त्यसपछि अब हामी यो Q40 Q25 भन्ने होइन ओपन क्यापेसिटी ओपन गर्नुपर्छ क्यापेसिटी खोल्नुपर्छ क्यापेसिटी ठुलो साइजमा चाहिँ प्रोजेक्टहरू बनाउनुपर्छ हामीले चाहिँ फ्युचर जेनेरेसनलाई 100 वर्षपछि त हामीलाई पनि चाहिँ 1,00,000 मेगावाट चाहिएला नि त 1,00,000 मेगावाट चाहिएको बेलामा के गर्नुहुन्छ तपाईँको अहिलेको चाहिँ Q40 डिजाइन गऱ्यो भने 20,000-30,000 मेगावाट आउँछ अनि 20-30,000 मेगावाट भयो भने अनि यहाँ इन्डियाको कोइलाको विद्युत इम्पोर्ट गर्ने त्यो बेला होइन अनि अहिले बनाइसकेपछि त अब त बनाउनु सक्दैन अर्को त त्यो भएको हुनाले रिसोर्सलाई किल गर्नुपर्छ हामीसँग भएको रिसोर्स भनेको वाटर रिसोर्स नै हो र हामीले विद्युत प्राधिकरणले सबै किसिमको विद्युतको मार्केट दिनुपर्छ र त्यसको मार्केटको व्यवस्थापन प्राधिकरणले गर्नुपर्छ त्यो इन्टरनेसनल किनभने गभर्मेन्ट हो गभर्मेन्ट अर्गनाइजेसनले इन्टरनेसनल मार्केटमा ट्रेडिङ गर्नुपर्छ ट्रेडिङ गर्छ र डिमान्ड बढाउँछ सबै कुरा गर्छ नि अब अन्त्यमा चालु आर्थिक वर्षमा हामीले भारततर्फ कति बिजुली निर्यात गर्छौँ होला र उताबाट कति आयात गर्छौँ होला छोटोमा मैले यही भने अब यो चालु आर्थिक वर्षमा हाम्रो नेट एक्सपोर्टरको रूपमा हामी हुन्छौँ भ्यालुमा भन्दा कति होला भ्यालुमा भन्दा करिब हाम्रो 15-16 अरब अब त्यो डिफ्रेन्ट हुनसक्छ 15-16 अरबको आधारमा हामी एक्सपोर्ट गर्न सक्छ 12-15 अरब भनौँ है र हामीले इम्पोर्ट करिब 8-10 अरब इम्पोर्ट गर्नुपर्छ होला नेटमा हामी एक्सपोर्टरमा हुन्छौँ नेट एक्सपोर्टर प्रफिट त हामीले इम्पोर्टै गर्दा पनि प्रफिट हुन्छ म त के भन्छु भने इन्डियाबाट इम्पोर्ट गर्नुहोस् विद्युत इम्पोर्ट गर्नुहोस् सबै इलेक्ट्रिकल गाडी चलाउनुहोस् 15 गुणा फाइदा छ
डिजल इम्पोर्ट गर्नुभन्दा विद्युत इम्पोर्ट गरेर इलेक्ट्रिकल गाडी चलायो भने 15 गुणा त्यहीँ फाइदा छ इम्पोर्टै गरेर चलायो भने पनि किनभने त्यो विद्युतबाट चल्ने गाडीले 1 रुपियाँ पनि खपत गर्दैन त्यो डिजल इम्पोर्ट गर्यो भने 20 रुपियाँ लाग्छ क्लिन पनि भयो सस्तो पनि भयो होइन इलेक्ट्रिकलमा कन्भर्ट गरौँ हामी सबै चिज इलेक्ट्रिकलमा कन्भर्ट गरौँ इम्पोर्ट एक्सपोर्टको कुरै नगरौँ न जुन बेला हामीलाई चाहिन्छ अलिकति तान्दिउँ रिजर्भायर हो इन्डियाको ग्रिड हो जुन बेला बढी हुन्छ फालिदिउँ त्यहाँ होइन त्यो त सिस्टमले गर्ने हो होइन कति इम्पोर्ट गर्यो कति एक्सपोर्ट गर्यो किन टाउको दुखायो भने पोलिटिकल पार्टीका नेताहरूलाई जनतालाई टाउको दुखायो होइन राम्रो सप्लाई पाएको छ कि छैन सप्लाई राम्रो भएको छ कि छैन क्वालिटी सप्लाई भएको छ कि छैन र देशको आत्मनिर्भरतातिर गएको छ कि छैन त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ देशलाई सधैँ परनिर्भर बनाइराख्ने अनि त्यो हामी चाहिँ पोलिसी त्यो किसिमको नबनाउने हो भने चाहिँ हामी डुब्छौँ हुन्छ रातोपाटीको अर्थविशेष मार्फत रातोपाटीको दर्शक र हामीलाई पनि विद्युत प्राधिकरणको पछिल्लो अवस्था भारततर्फ निर्यातको स्थिति र नेपालमै बढिरहेको खपतको स्थितिका विषयमा जानकारी दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद सर धन्यवाद